तपाईहरुलाई नेपाल आईटी टेकमा आज हामी प्याकेट ट्रेसरको ल्याक्स गर्न गइरहेका छौं जुन 1.5.7 प्याकेट ट्रेसर नेटवर्क रिप्रेजेन्टेसन हो। सो तपाईहरुले प्याकेट ट्रेसर खोलेपछि युजर लगइन गर्ने अप्सन पाउनुहुनेछ। त्यसमा तपाईहरुले बनाउनु भएको युजर नेम र पासवर्ड हाल्नु होला, यानी इमेल र पासवर्ड हाल्नु होला। त्यसपछि अब हामी यो गर्ने छौं प्याकेट ट्रेसरको ल्याब। Okay. So network representation objectives. The network model in this activity incorporates many of the technologies that you will master in your CCNA studies. It represents a simplified version of how a small to medium-sized business network might look. Feel free to explore the network on your own. When you are ready, proceed through the following steps and answer the questions. भनेपछि तपाईहरुले जे नै गर्न मिल्छ हैन, ट्राई गर्ने हो, के गर भनेको छ, जे गर्दा पनि हुन्छ। त्यसपछि जब तपाईहरु रेडी हुनुहुन्छ त्यसपछि चाहिँ गरेर स्टेप्सहरु फलो गर्नु अरे। त्यति बेरसम्म कहाँबाट के गर्ने भनेर यसरी हेर्न मिल्छ। जस्तै अब यस्तो आइपी एड्रेसहरु 192.168.0.101 रहेछ यसको आइपी एड्रेसहरु है। त्यस्तै गरी अब नोट, it is not important that you understand everything you see and do in this activity. Feel free to explore the network on your own. If you wish to proceed more systematically, follow the steps below. Answer the questions to the best of your availability. So भनेपछि अब सबै बुझ्नु पर्छ भन्ने नि छैन हैन, किनभने पछि जब हामी ल्याबहरु गर्दै जान्छौं सबै विस्तारै बुझिदै नै गइन्छ। अब हामी स्टेप्सहरु फलो गरौँ। इन्स्ट्रक्सन्स। Step 1. Identify common components of a network as represented in packet tracer. The icon toolbar at the bottom left hand corner has various categories of networking components. So यो भयो है त, little toolbar at the bottom corner भनेपछि यो भयो। यहाँ इन डिभाइसेस छ, नेटवर्क डिभाइसेस छ, इन डिभाइसेस छ, कम्पोनेन्ट्सहरु छ, केबल्सहरुको लागि कनेक्सन्सहरु छ है। त्यस्तै भयो। You should see categories that correspond to intermediary devices, in devices and media भनेको छ। यहाँ यहीहरु हो, यहाँ छ राउटरहरु, स्विचहरु सबै छ है। The connections category with the lightning bolt icon represents the networking media supported by packet tracer. There is also an in-devices category and two categories specific to packet tracer: custom media devices and multi-user connection. So यो connections lightning bolt भनेको त अब यो भइहाल्यो हैन, connections भनेको जसमा उयोहरु छ। त्यस्तै गरेर in devices भनेपछि यहाँ छँदै छ है। यसको नि अब कस्टम मेड र multi-user connection छ भन्छ है। सो यो भयो multi-user connection हैन। अनि कस्टम मेड डिभाइस भनेको त नर्मली यो इन डिभाइस नै हो। सो अर्को छ अब हामी लिस्ट द इन्टरमिडिएरी डिभाइस क्याटेगोरीज भनेको छ। सो अब हामी इन्टरमिडिएरी डिभाइस के हो भन्दाखेरि अब यो नेटवर्क डिभाइस भनेको इन्टरमिडिएरी डिभाइस हो। भनेपछि अब यहाँ हामी हेर्न सक्छौं राउटर्स, स्विचेस, हब्स, वायरलेस डिभाइसेस, सेक्युरिटी, वान इमुलेसन, यिनीहरु भयो। सो अब यहाँ अर्को छ विदाउट इन्टरिङ इन्टु द इन्टरनेट क्लाउड अर इन्ट्रानेट क्लाउड, how many icons in the topology represent endpoint devices? Only one connection leading to them. So अब endpoint devices हरु के हो भन्ने त हामीलाई थाहै छ है। यहाँ इन डिभाइसेस हरु क्लिक गरेर हेर्न सक्नुहुन्छ, पीसी, ल्यापटप, सर्भरहरु। त्यस्तै गरेर अब हामीले यहाँ अब गर्नु पर्ने छ कतिवटा छ भनेर यहाँ गर्नुमा त अब 1 2 3 4 5 6 7 8 9 यतापट्टिको ल्यान्डमा हेरौँ अब यता 10 11 12 13 14 15। सो जम्मा 15 वटा छ है त इनपोइन्ट डिभाइसेसहरु। त्यस्तै गरेर विदाउट काउन्टिङ द टु क्लाउड्स, हाउ मेनी आइकन्स इन द टोपोलोजी रिप्रेजेन्ट इन्टरमिडिएरी डिभाइसेस, मल्टिपल कनेक्सन्स लिडिङ टु देम। सो अब इन्टरमिडिएरी डिभाइस भनेपछि अब स्विच र राउटरहरु नर्मली कतिवटा छ भनेर भन्या हो। जस्तै यहाँ हेर्न सक्नुहुन्छ राउटर, स्विचहरुलाई इन्टरमिडिएरी डिभाइस भन्छ। सो कतिवटा छ भन्ने सी गर्नुमा त अब यहाँ छ 1 2 3 4 5 6 7 8 9 10 11। सो अल टुगेदर 11 वटा छ। यो पनि भयो है। अब हाउ मेनी इन डिभाइसेस आर नट डेस्कटप कम्प्युटर रे, अब इन डिभाइस मध्येमा कुन चाहिँ डेस्कटप कम्प्युटर नभएको डिभाइसहरु कतिवटा छ भन्ने कुरो
यो भयो कम्प्युटर भनेपछि यो डेस्कटप कम्प्युटर भइहाल्यो, यो ल्यापटप भनेपछि डेस्कटप कम्प्युटर भएन। त्यस्तै गरेर अब गरौँ है त 1 2 3 4 5 6 7 8 भनेपछि 8 वटा रहेछ जुन डेस्कटप कम्प्युटर होइन। How many different types of media connections are used in this network topology? सो कतिवटा केबल्सहरू छ भनेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ केबलहरू धेरै छ, तर अब यसमा कतिवटा केबल छ भन्दाखेरि यो भयो एउटा स्ट्रेट थ्रु केबल भइहाल्यो, यो वायरलेस केबल कहीँ भइहाल्यो होइन, दुईटा भयो। अनि त्यस्तै गरेर यो वान केबल भइहाल्यो, अनि यो एउटा सिरियल केबल भइहाल्यो, कोएक्सियल केबल र यो सिरियल डिसिई केबल, डिसिई र यो अनि यो डिटिई यहाँ हेर्न सक्नुहुन्छ डिसिई डिटिई। सो अलटुगेदर 4टा केबल छ भन्ने कुरो थाहा हुन्छ किनभने यो सबै एउटै केबल भइहाल्यो जुन माथि पनि थियो स्ट्रेट थ्रु भयो, त्यस्तै गरी यहाँको पनि एउटै केबल छ स्ट्रेट थ्रु भयो। सो यहाँ 4 थरीको केबल युज भएको छ टोटल। अब अर्को छ एक्सप्लेन द पर्पज अफ द डिभाइसेस रे इन प्याकेट ट्रेसर ओन्ली द सर्भर पिटी डिभाइसेस एक्ट एज अ सर्भर भन्नाले यो ब्रान्च सर्भरहरू यहाँ सेन्ट्रल सर्भर जुनमा यस्तो सर्भर छ नि हो यिनीहरूले मात्र सर्भरको डिभाइस एक्ट गर्छ अरे। डेस्कटप और ल्यापटप पिसी क्यानट एक्ट एज अ सर्भर, यहाँ चाहिँ अब ल्यापटप र डेस्कटप चाहिँ सर्भर गर्दैन अरे। बेस्ड अन यर स्टडी सो फर एक्सप्लेन द क्लाइन्ट सर्भर मोडल रे। क्लाइन्ट सर्भर मोडल भनेको के हो भन्ने कुरो हुन्छ। अब क्लाइन्ट सर्भर मोडल भनेको त्यही हो, अब जब हामीले कुनै पिसीबाट केही रिक्वेस्ट गर्छौँ हाम्रो पिसी भनेको चाहिँ क्लाइन्ट हुन्छ, अनि त्यो सर्भर भनेको सर्भर भइहाल्यो। अब के हो भनेपछि अझै डिटेलमा भन्दाखेरि यहाँ छ है त, इन मोडर्न नेटवर्क्स अ होस्ट क्यान एक्ट एज अ क्लाइन्ट अर सर्भर अर बोथ रे। भनेपछि अब होस्टले होइन क्लाइन्ट र सर्भर दुईटैको उयो गर्न सक्छ। त्यसमा चाहिँ अब सफ्टवेयर इन्स्टल अन द होस्ट डिटरमाइन्स द रोल इट प्लेस अन द नेटवर्क। कुन सफ्टवेयर इन्स्टल गरेको छ त्यसले डिटरमाइन गर्छ कि हाम्रो कम्प्युटर भनेको चाहिँ सर्भर हुन्छ कि क्लाइन्ट हुन्छ भनेर। सर्भर्स आर होस्ट that have software installed that enables them to provide information and services like email or web page भनेपछि त्यही नै भयो है, टु अदर होस्ट अन द नेटवर्क। सर्भर्सहरूमा चाहिँ अब यस्तै सफ्टवेयर इनेबल गरे हुन्छ जसबाट इमेल र वेब पेजहरूको इन्फर्मेसनहरू प्रोभाइड गर्न सकियोस्। त्यस्तै गरेर क्लाइन्टमा चाहिँ तिनीहरूलाई रिक्वेस्ट गर्ने इन्फर्मेसनहरू हुन्छ। सो यहाँ क्लाइन्ट्स आर होस्ट that have software installed that enables them to request and display the information obtained from the server भनेको छ है त। A client could also be configured as a server simply by installing server software भनेपछि यदि अब क्लाइन्टलाई सर्भर सफ्टवेयर हाल्यो भने पनि त्यसले सर्भरको एक्ट गर्न सक्छ। भनेपछि क्लाइन्ट सर्भर मोडल भनेको के हो भनेपछि अहिले मोडर्न टेक्नोलोजीमा एउटै क्लाइन्टले त्यसले सर्भर पनि एक्ट गर्न सक्छ, त्यसले क्लाइन्ट पनि एक्ट गर्न सक्छ हाम्रो कम्प्युटरहरूले। सो एटलिस्ट 2 फङ्सन्स अफ इन्टरमिडिएट डिभाइसेस भनेको छ है त। दुईटा मात्र फङ्सन भनेको छ, यहाँ चाहिँ मैले अब धेरै नै लेखेको छु है। जस्तै अब रिजेनेरेट एन्ड रिट्रान्समिट डाटा सिग्नल्स भनेको छ है त। यसले अब डाटा सिग्नलहरूलाई फेरि रिजेनेरेट गरेर रिट्रान्समिट पनि गर्न सक्छ। अनि जस्तै कुनै अब पर्मिट अर डिनाइ द फ्लो अफ डाटा भनेपछि कुनै डाटाहरू फ्लो हुने वा नहुने जस्तै राउटरहरूले उयो गर्न सक्छ है। अझले भन्नुपर्दाखेरि सो जस्तै यो PC1बाट होइन, अब जस्तै हामीले PC3मा पिङ गर्नु पर्यो भने यो राउटरमा हामीले भन्न सक्छौँ कि यसमा पिङ राउटरबाट गर्न सक्छौँ कि राउटरमा कन्फिगर गर्न सक्छौँ जसबाट यो PC3 पिङ होस् वा नहोस् भनेर के PC1बाट गएको रेस्पोन्स जाओस् वा नजाओस् भनेर गर्न मिल्छ होइन। त्यो चाहिँ इन्टरमिडिएट डिभाइसको फङ्सन भयो। त्यस्तै गरेर अब एटलिस्ट 2 क्राइटेरिया फर चुजिङ अ नेटवर्क मिडिया टाइप भनेको छ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुन्छ द डिस्टेन्स द मिडिया क्यान सक्सेसफुल्ली क्यारी अ सिग्नल भनेपछि अब कतिको डिस्टेन्सको केबल गर्ने भनेर होइन। त्यस्तै गरेर अर्को छ द कस्ट अफ द मिडिया एन्ड इन्स्टलेसन, कति लाग्छ खर्च त्यस्तोहरू अनि हो। अब यो पनि सक्यो। अब स्टेप 3 कम्पेयर एन्ड कन्ट्रास्ट LAN एन्ड WAN। एक्सप्लेन द डिफरेन्स बिट्विन अ LAN एन्ड WAN एन्ड गिभ एक्जाम्पल्स अफ इच रे। सो LAN र WAN भनेको त अब नर्मली यहीँ हेर्न सकिन्छ, यो सेन्ट्रल युएसमा भएको LAN भयो, कुनै स्पेसिफिक सानो ठाउँमा भएकोलाई LAN भन्छ। त्यस्तै गरी यो पनि सानो ठाउँमा भएको LAN भयो। अब यसरी WAN केबललाई जोडिदिएको छ, यसरी दुईटा वा दुईटा भन्दा धेरै LANलाई जोडिसकेपछि WAN हुन्छ। एक्जाम्पल यहीँ नै छँदैछ। इन प्याकेट ट्रेसर नेटवर्क हाउ मेनी वान्स डु यु सी रे।
अफकोर्स अब दुईटा त वान छ नि, एउटा यो इन्टरनेट क्लाउडसँग जोडिएको छ, अर्को इन्टरनेटसँग जोडिएको छ। हाउ मेनी ल्यान्ड्स डु यु सी? 1 2 अनि यता माथिको 3। त्यस्तै गरी अब द इन्टरनेट इन दिस प्याकेट रेसर नेटवर्क इज ओभरली सिम्प्लिफाइड एन्ड डज नट रिप्रेजेन्ट द स्ट्रक्चर एन्ड फर्म अफ द रियल इन्टरनेट। ब्रिफली डिस्क्राइब द इन्टरनेट। इन्टरनेट भनेको के भने अब जुन नेटवर्कहरू छ, नेटवर्कको पनि नेटवर्क क्या, इन्टरकनेक्सन अफ नेटवर्कलाई नै इन्टरनेट भनिन्छ क्या है। जस्तै अब यहाँ केबलहरू पनि हेर्न सक्नुहुन्छ, पुरै टोटल मेस टोपोलोजीमा उयो हुन्छ है। त्यो यही हो क्या, इन्टरकनेक्सन अफ नेटवर्कको पनि नेटवर्कलाई नै इन्टरनेट भनिन्छ। What are some common methods that business use to connect to the internet in your area? And what are some common ways of home user connections to the internet? भनेपछि अब नर्मली अब हामीलाई थाहै छ एडिएसएल, जसरी हामीले केबलहरू युज गरेका छौँ, डिएसएल होइन, अनि सेलुलर डाटा जस्तै हामीले मोबाइल डाटा युज गर्छौँ, तिनीहरू भयो यो होम युजर उयसमा। त्यस्तै गरेर यहाँ अब बिजनेसहरूले पनि युज गर्ने भनेको नर्मली डिएसएल हो होइन, सेटेलाइटहरू पनि युज गर्नु मिल्छ। त्यस्तै अरू भयो। अब यहाँ छ हाम्रो च्यालेन्ज क्वेसन भन्ने कुरो, अब यो गरेँ हेरौँ त। Now that you have had an opportunity to explore the network represented in this packet tracer activity, you may have picked up a few skills that you would like to try out, or maybe you would like the opportunity to explore this network in more detail. Realizing that most of what you see and experience in packet tracer is currently beyond your skill level, here are some challenges you might want to attempt. Do not worry if you cannot do them all. You will be a packet tracer master, user, and network designer soon enough. So अब हामी यस्तो च्यालेन्जहरू के रहेछ हामी गर्नेछौँ है। एड एन इन डिभाइस टु द टोपोलोजी एन्ड कनेक्ट इट टु वान अफ द ल्यान्ड विथ अ मिडिया कनेक्सन। एउटा कुनै इन डिभाइसेस लिउँ, जस्तै अब हामी पिसी लिउँ होइन, सजिलो हुन्छ। पिसी लगेर हामी यतापट्टिको माथिको ल्यान्डलाई जोडिदिउँ। ल हामीले यो इन डिभाइसेस ल्यायौँ अनि विथ मिडिया कनेक्सनबाट जोड भनेको छ है त। अनि अब तार लिने, तारले चाहिँ हामीले स्ट्रेट थ्रु केबलबाट यसरी पिसीमा फास्ट इथरनेट लिएर यसमा डब्लुपिएसमा इथरनेट 3 मा जोडिदिनेछौँ। सो वाट एल्स डज दिस डिभाइस निड टु सेन्ड डाटा टु अदर इन्ड युजर्स? अब डाटा त सेन्ड गर्न मिल्दैन, किनभनेपछि अब हाम्रो एयरमा आइपी एड्रेस सेट भएको छ, तर हामीले यो कम्प्युटरमा आइपी एड्रेसहरू सेट गरेको छैन। हामीले आइपी एड्रेस, सबनेट मास्क, डिफल्ट गेटवेहरू सबै सेट गरेपछि मात्र यो डाटा फ्लो गर्न सक्छ। क्यान यू प्रोभाइड द इन्फर्मेसन? यस, वी क्यान प्रोभाइड द इन्फर्मेसन है। इज देयर अ वे टु भेरिफाई द्याट यु करेक्टली कनेक्टेड द डिभाइस? आइपी एड्रेस हालिदिएपछि ipconfig./all भन्नेले हामी आइपी एड्रेसहरू भेरिफाई गर्न सक्छौँ, वा फेरि यहाँबाट यहाँसम्म पिङ गरेर भेरिफाई गर्न मिल्छ है। त्यसै गरेर अर्को छ एड अ न्यू इन्टरमिडिएरी डिभाइस टु वान अफ द नेटवर्क्स एन्ड कनेक्ट इट टु वान अफ द ल्यान्ड्स अर वान्स विथ अ मिडिया कनेक्सन। भनेपछि अब चाहिँ इन्टरमिडिएट डिभाइस गर्नुपर्ने अरे, अनि त्यसरी नै तार जोड्नुपर्ने भनेको छ है त। वाट एल्स डज दिस डिभाइस निड टु सर्भ एज एन इन्टरमिडिएरी टु अदर डिभाइसेस इन द नेटवर्क? सो अब हामी यसकै अगाडि यतापट्टि अर्को जोडिदिउँ न त है। सो नेटवर्क डिभाइसेस स्विच, यही स्विच भनेपछि यहाँ टक्कसँग हामी यही डिजाइनको स्विच ल्याइदिन्छौँ होइन। यो चाहिँ लेयर 3 स्विच हो। अब हामी यसरी तारले जोडिदिन्छौँ। अब स्विचदेखि स्विचमा जोड्नलाई चाहिँ एक्चुअली क्रस ओभर केबल युज गर्नुपर्छ, लेयर 2 स्विच भएको भए चाहिँ। जस्तै अब हामीले यो स्विच, यो 2960 स्विचहरू भएको भए होइन, यो लेयर 2 स्विच हो, क्रस ओभर केबल युज गर्नु पर्थ्यो। तर यो लेयर 3 स्विच हो, यसले चाहिँ अटो सेन्सिङ गर्छ। भनेपछि तपाईँहरूले क्रस ओभर जोडे पनि स्ट्रेट थ्रु जोडे पनि एउटै हो, त्यही कारण अब हामी स्ट्रेट थ्रु जोड्दा नि हुन्छ यसमा। जस्तै फर्स्ट इथरनेट 01 मै जोडिदिउँ, यसको ल्याएर फर्स्ट इथरनेट 01 मै जोडिदिउँ। सो यो पनि भयो। अब यसमा चाहिँ कन्फिगर गर्नुपर्छ क्या स्विचमा, अनि मात्र यो स्विचले त्यो नेटवर्कमा एक्ट गर्छ। अब त्यस्तै गरेर अर्को छ ओपन अ न्यू इन्स्टेन्स अफ प्याकेट रेसर, क्रिएट अ न्यू नेटवर्क विथ एटलिस्ट 2 ल्यान्ड्स कनेक्टेड बाय वान रे, कनेक्ट अल द डिभाइसेस, investigate the original packet tracer activity to see what else you might need to do to make your new network functional. Record your thoughts and save your packet tracer file. You may want to revisit your network later after you have mastered a few more skills. भनेपछि पछि गएर थपिन सक्ने हुन्छ। अब हामी नर्मली एउटा बनाइदिउँ होइन। सो फाइल न्यू, डु यु वान्ट टु सेभ योर नेटवर्क? यस अफ कोर्स, हामीले गरेको सेभ गर्नै पर्यो नि। हाम्रो यो नयाँ फाइल खुलेको छ जुन एम्प्टी खाली छ। अब हामीले यहाँ के गर्नु छ भने दुईटा ल्यान्ड बनाएर त्यसलाई ल्यान्डलाई जोडेर 1 बनाउनु पर्ने थियो, जुन हाम्रो च्यालेन्ज थियो। सो अब हामी गर्नेछौँ सबसे सुरुमा
एउटा राउटर ल्याइदिउँ ल 2911 वाला एउटा राउटर राखिदिउँ यतापट्टि एउटा ल्यानको लागि अर्को ल्यानको लागि अर्को राउटर राखिदिउँ है त सो दुईटा ल्यान बनाउनलाई अब पहिले हामीलाई स्विच पनि चाहियो है स्विच चाहिँ ल नर्मली 2960 वाला स्विच हाल्दिउँ यहाँ पनि 2960 वाला स्विच हाल्दिउँ यो भएपछि अब हामीलाई पिसी पनि त चाहियो हैन अब एउटा यहाँ राखिदिउँ अर्को ल्याएर यहाँ राखिदिउँ त्यसै गरी यता ल अब हाम्रो यो भनेको चाहिँ नर्मली एउटा ल्यान भयो है अनि यति भनेको अर्को ल्यान भयो अनि हामी यसलाई चाहिँ अब जोडेर वान बनाउने छौँ त्यस्तै अब तार जोड्ने भनेको चाहिँ स्ट्रेट थ्रु नै हो सबैमा यसरी त्यस्तै गरेर पिसी 1 मा फास्ट इथरनेट 0 स्विचको फास्ट इथरनेट 2 मा त्यस्तै गरी अब राउटरबाट गिगाबिट इथरनेट भन्ने जोड्दाखेरि अब स्विचको फास्ट इथरनेटमा जोड्ने होइन है गिगाबिट इथरनेटमै जोड्नुपर्ने हुन्छ त्यस्तै गरी अब यता गिगाबिट इथरनेटबाट स्विचमा त्यस्तै गरी स्विचबाट पिसी सो यहाँ सबैमा हरियो बल्नु पर्ने हुन्छ अनि कनेक्सन भएको हुन्छ है त अनि यसलाई स्विच र राउटरहरूलाई कन्फिगर गरेर पिसी मतलब डेस्कटप जुन कम्प्युटरहरू छ तीहरूलाई पनि अब कन्फिगर गरेर आइपी एड्रेसहरू हाल्यो भने बल्ल डाटाहरूको फ्लो हुन्छ त्यस्तै गरेर अब यसलाई जोडिदिउँ सिरियल केबल छैन हाम्रो यसमा भनेपछि राउटरमा जाउँ हैन राउटरलाई गएपछि राउटरको स्विच अफ गर्नुपर्ने हुन्छ अनि यो भने यहाँ यति थाहा हुन्छ कि यसले सिरियल पोर्ट दिन्छ भनेर अनि यो सिरियल पोर्टलाई चाहिँ यसरी जोडिदिने अनि राउटरलाई फेरि अन गरिदिने है त भयो त्यस्तै गरेर अब यतापट्टि पनि गर्ने त्यस्तै हो यसलाई अफ गर्ने अनि यो सिरियल पोर्टलाई यहाँ हालिदिने अनि राउटरलाई फेरि अन गरिदिने अब यो भइसकेपछि सिरियल पोर्टमा यसरी जोड्ने सो यो भयो ल्यान यो भयो ल्यान यो गएपछि 1 भयो यो राउटरमा रातो छ यसलाई हरियो बनाइदिउँ सो यो गर्नलाई राउटरमा जाने न त कमान्ड लाइनमा गएर गर्नुपर्ने हुन्छ तर अहिलेको लागि हामी फिजिकलमै मतलब नर्मली नै गर्नेछौँ सो कन्फिगमा जाने अनि राउटरको कुन पोर्टमा कनेक्ट भएको थियो त त्यो पोर्टमा गएर यसरी अन गरिदिने हुन्छ सो कुन पोर्टमा थियो अन गरिदिनुहोस् नभए थाहा भएन भने सबै पोर्टमा अन गरिदिँदा पनि हुन्छ बाई डिफल्ट स्विचमा चाहिँ अन भएको हुन्छ क्या एक्चुअलमा तर राउटरमा चाहिँ अन भएको हुँदैन त्यही कारण हामीले राउटरमा यसरी म्यानुअली नै अन गर्नुपर्ने हुन्छ सो यो गरिदिइसकेपछि सबैमा हरियो बल्छ अब यो चाहिँ 50 सेकेन्ड जति नर्मली रियल डिभाइसमा लाग्ने भएको कारणले गर्दाखेरि प्याकेटर्ससँग पनि 50 सेकेन्ड जति टाइम लागिदिने गर्छ वा फेरि यो फास्ट फरवर्ड बटन थिचिदिनु भयो भने एकैचोटि हरियो हुनेछ सो अब हामी अहिले यसलाई सेभ गर्नेछौँ पछि फेरि अब यसलाई केही कन्फिगर गर्नु पर्यो भने कन्फिगर गर्नेछौँ सो लेट्स सेभ इट डाउनलोडमा सेभ गरौँ अनि सेभ गरौँ 1.5.7 ल्याब च्यालेन्ज थ्याङ्क यू